नमस्कार। आजको कक्षामा म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। म कृष्ण गोदार, काजीमान हरिटिका माध्यमिक विद्यालय, पुतली बजार स्याङ्जाको सामाजिक शिक्षक। मैले कक्षा 10 को सामाजिक अध्ययन विषयको सामग्री लिएर आज उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूका लागि यो सामग्री एउटा स्व अध्ययन सामग्रीको रूपमा तपाईहरूले प्रयोग गर्न सक्नुहुनेछ र हजुरहरूका लागि यो सामग्री निकै महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास लिएको छु। आज मैले कक्षा 10 को सामाजिक अध्ययन अन्तर्गत एकाइ 2 विकास र विकासका पूर्वाधारहरू अन्तर्गत दिगो विकासको विषयवस्तुलाई यहाँ प्रस्तुत गर्दैछु। यो सामग्रीलाई ध्यानपूर्वक हेरेर सिक्नु भएपछि विद्यार्थी भाइ बहिनीहरूले यी कुराहरू जान्नुहुनेछ, बुझ्नुहुनेछ। दिगो विकासको परिचय दिन हजुरहरूले सक्नुहुनेछ। त्यस्तै दिगो विकासका उद्देश्यहरू उल्लेख गर्न सक्नुहुनेछ। दिगो विकासका विशेषताहरूको सूची बनाउन, दिगो विकासका आयामहरू उल्लेख गर्न र दिगो विकासका महत्त्वहरू के रहेका छन् भन्ने कुरा बताउन सक्नुहुनेछ। मुख्य गरी यी 5 वटा सिकाइ उपलब्धिमा आधारित भएर आजको कक्षामा हजुरहरूले सिकाइ गर्नुहुनेछ। अब सम्पूर्ण विद्यार्थीहरूलाई मैले यो सामग्रीमा निकै ध्यानपूर्वक, रुचिपूर्वक यो सामग्री हेरिदिनका लागि अनुरोध गर्दै म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। एकजना वृद्ध बुबाले यहाँ एउटा रुख रोप्दै हुनुहुन्छ। आँपको बिरुवा रोपिरहनु भएको छ। तपाईहरूले हेर्न सक्नुहुन्छ। निकै वृद्ध हुनुहुन्छ, तर पनि एउटा सानो आँपको बिरुवा रोपिरहनु भएको छ। यो दृश्य नजिकै रहेको एकजना किशोरले देख्नु भएको छ र किशोरले केही सोचेर वृद्धलाई सोध्नुहुन्छ, बाजे, हजुरले यो उमेरमा आँपको बिरुवा रोप्दै हुनुहुन्छ, यो बिरुवाले फल दिन त वर्षौं लाग्छ, किन बेकारमा दुःख गर्नुभएको होला भनेर त्यो किशोरले प्रश्न गर्दा ती वृद्ध बाजेले मुस्कुराउँदै जवाफ दिनुहुन्छ, हेर बाबु, मैले अहिले बजारबाट जुन आँप किनेर लिएर आएको छु त्यो आँप मैले रोपेको त होइन, अरू कसैले आँप रोपिदिएको थियो र त्यो आँप मैले अहिले बजारबाट किनेर मैले खाइरहेको छु। आज मैले आँपको बिरुवा रोप्दैछु, यो थाहा छ कि यसको फल मैले खान सक्दिनँ। मैले खान नसके पनि यो आँपको बिरुवाबाट जुन फल लाग्छ त्यो फल मेरो सन्ततिले, मेरा सन्ततिहरूले अवश्य खान पाउनेछन्। मैले यो प्रसङ्ग यहाँ जोडिरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यहाँबाट के बुझ्नु भने यो हामीले कुनै पनि विकासका काम गर्दा अर्थात् कुनै पनि काम गर्दा हामीले तत्कालीन फाइदा लिन सकिन्छ, मैले तत्काल फाइदा लिन सक्छु भनेर मात्र काम गर्नु हुँदैन। हामीले भविष्यलाई हेरेर पनि हामीले काम गर्नुपर्छ। यसरी लामो समयसम्म अथवा पछिको भविष्यलाई समेत सोचेर हामीले कुनै काम गर्छौँ भने त्यो कुनै न कुनै रूपमा दिगो विकास हो। मैले यो प्रसङ्ग यसरी जोडिरहेको छु कि एउटा बाजेले आफ्ना छोरा नातिको लागि आँपको बिरुवा रोप्दै हुनुहुन्छ भने त्यो दिगो विकास हो। यसरी पनि हामी जोड्न सक्छौँ। म यो प्रसङ्ग मात्र जोडेको छु। यहाँ मैले एउटा पृथ्वीको चित्र प्रस्तुत गरिरहेको छु। यसलाई दुईटा पार्टमा, दुईटा भागमा विभाजन गरिएको छ। देब्रेपट्टिको भागमा हजुरले त्यहाँ धेरै बस्तीहरू बसेको, सहरीकरण भएको, प्रदूषण भएको, त्यहाँ जनावरहरू मृत अवस्थामा देखिएका छन् र दाहिने साइडमा हजुरले देख्नुहुन्छ त्यहाँ जनावरहरू देख्नुहुन्छ, रुख बिरुवाहरू, हरियाली देख्नुहुन्छ। अब हामी यो पृथ्वीमा बसिरहेका छौँ। यो पृथ्वीलाई हामीले यो देब्रे साइडको जस्तो बनाउने कि दाहिने साइडको जस्तो बनाउने, तपाईहरू आफै मूल्याङ्कन गर्नुहोस्। मैले साइडमा रेड जोन र ग्रिन जोन भनेर दुईटा बनाइदिएको छु। हामी यो पृथ्वीमा बसिरहेका छौँ। हामीभन्दा धेरै पुस्ता अघिदेखि हाम्रा पुर्खाहरू यो पृथ्वीमा रहँदै आउनुभयो। उहाँहरूले यो पृथ्वीको रक्षा गरिदिएको कारणले
वातावरणको रक्षा गरिदिएको कारणले हामीहरू आज यो पृथ्वीमा बाँच्न सफल भएका छौँ। र यो कुरा हामी के बुझ्नु पर्यो भने अहिले जुन हामीले पृथ्वीको वातावरणको उपयोग गरिरहेका छौँ, यो वातावरणलाई हामीले राम्रोसँग प्रयोग गर्न सकेनौँ, सदुपयोग गरेनौँ, सुरक्षा गरेनौँ, वातावरणको संरक्षण गरेनौँ भने हाम्रो भावी पुस्ताले यो पृथ्वीको उपयोग गर्न सक्दैनन् अथवा उनीहरूलाई बाँच्नको लागि धेरै गाह्रो हुन सक्छ। त्यसै कारणले आज हामीले यो पृथ्वीको उपभोग गर्दा धेरै ध्यान पुर्याउनुपर्छ। यो चित्रलाई हजुरले राम्रोसँग हेर्नु होला, बुझ्नु होला। हामीले यो वातावरणको रक्षा गर्नु छ, वातावरणको रक्षा गर्नु छ, साथै हामीले प्रगति पनि गर्नुपर्नेछ, विकास पनि गर्नुपर्नेछ। यही दुईवटा बीचको सोचबाट, चिन्तनबाट नै दिगो विकासको अवधारणा विश्वव्यापी रूपमा अगाडि आएको हामी पाउन सक्छौँ। हजुरहरूलाई म एउटा चित्र प्रस्तुत गरिरहेको छु, चित्र नम्बर 1। यसलाई हजुरहरूले आफै मूल्याङ्कन गर्नु होला विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै चित्र नम्बर 2 भनेर अर्को चित्र पनि मैले यहाँ प्रस्तुत गरेको छु। दुईवटा नेपालकै दुईवटा गाउँका चित्रहरू हुन्। त्यहाँ चित्र नम्बर 1 मा तल खोला बगिरहेको छ, साइडमा रहेको बाटो आधा भत्किसकेको छ, घरहरू झुन्डिएका छन्, निकै जोखिमपूर्ण बस्ती हजुरहरूले देख्न सक्नुहुन्छ। र चित्र नम्बर 2 चारैतिर हरियाली रहेको छ, सुन्दर गाउँ रहेको छ, सुरक्षित जस्तो देखिन्छ। अब हामीले बस्ती निर्माण गर्दा चित्र नम्बर 1 जस्तो बनाउने कि चित्र नम्बर 2 जस्तो बनाउने? हामी बस्ती बसाउँदा कुन ठाउँमा बसाउन हुन्छ, कुन ठाउँमा बस्ती बसाउन हुँदैन, बाटो कुन ठाउँमा खन्नु हुन्छ, कुन ठाउँमा खन्नु हुँदैन, यी यस्ता कुराहरूलाई ध्यान नदिई हामीले विकासको काम गर्दा विकासभन्दा बढी विनाश हुन्छ। हाम्रो जीवन असुरक्षित हुन्छ, प्राकृतिक स्रोत साधनमा बढी असर पर्न जान्छ। अत हामीले के बुझ्नु पर्यो भने यी दुईटा चित्रमध्ये हामीले विकास गर्दा कुन चित्रको आधारमा हामीले विकासलाई अगाडि बढाउने? विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू भन्न सक्नुहुन्छ। मैले यसलाई यसरी प्रस्तुत गरेको छु। पहिलो चित्रको विकास यो राम्रो विकास होइन, यो अव्यवस्थित विकास हो। यो ठाउँमा तल ठुलो खोला बगिरहेको छ, त्यही नै बाटो खनिएको छ, त्यही ठुलो बस्ती बसेको छ। यस्तो खालको विकास यो टिक्ने विकास होइन, यो अव्यवस्थित विकास हो। त्यसै कारणले हामीले बस्तीको बनाउँदा अलिकति सुरक्षित ठाउँ जहाँ पहिरो नजाने ती ठाउँहरूलाई त्यस्तो जुन भूगोललाई हामीले छनौट गर्न सकियो भने राम्रो हुन सक्छ। यो चित्रबाट पनि तपाईँ हजुरहरूले केही न केही पाठ अवश्य सिक्नुभयो होला जस्तो मलाई लाग्छ। अब म दिगो विकासको शाब्दिक अर्थतर्फ हजुरहरूलाई अगाडि बढाउँदैछु। दिगो विकासको अर्थ के हो त? शाब्दिक अर्थ, यो शब्दको अर्थ के हो? दिगो शब्दको अर्थमा सामान्य रूपमा हामी लिन सक्छौँ लामो समयसम्म टिक्ने, अस्तित्वमा रहने, खप्ने अथवा खपाउने। अर्थात् दिगो भनेको लामो समयसम्म टिक्ने भन्ने बुझिन्छ। त्यस्तै गरी सस्टेनेबल भन्ने छ। दिगोलाई इङ्ग्लिसमा हामी सस्टेनेबल भनिन्छ। सस्टेनेबल शब्दको अर्थ पनि विभिन्न अर्थमा हामी लगाउन सक्छौँ। द्याट क्यान बी केप्ट गोइङ अर मेन्टेन्ड, निरन्तरता दिन सकिने, कायम राख्न सकिने, अर्थात् टिक्न सक्ने, यसरी नै हामी बुझ्न सक्छौँ। लामो समयसम्म कायम रहन सक्ने। विकास भनेको त हजुरहरूले बुझिरहनु भएकै छ। यो एउटा परिवर्तनको प्रक्रिया हो, सकारात्मक परिवर्तनको प्रक्रिया हो, उन्नति हो, प्रगति हो, यसरी हामी बुझ्न सक्छौँ। अर्थात् दिगो विकासको अर्थ कसरी बुझ्न सकियो भने लामो समयसम्म टिक्ने विकास, लामो समयसम्म अस्तित्वमा रहने विकास, खप्ने विकास भनेकै दिगो विकास रहेछ। हजुरहरूले यसरी बुझ्नु होला। जुन विकास लामो अवधिसम्म रहिरहन्छ त्यो विकास नै दिगो विकास हो। यहाँ एउटा परिभाषा जोडिएको छ। दिगो विकासलाई ब्रुटल्यान्ड कमिसन, यो अहिले हामी पछि
यसको बारेमा चर्चा गर्नेछौँ। यो एउटा परिभाषा हजुरले हेर्नुभयो भने दिगो विकासको वास्तविक अर्थ हजुरले बुझ्न सक्नुहुन्छ। भविष्यका पिँढीका आवश्यकताहरूसँग सम्झौता नगरिकन वर्तमान पिँढीका आवश्यकताहरू परिपूर्ति गर्नु भनेकै दिगो विकास हो। अर्थात् भावी सन्ततिहरूको आवश्यकतासँग कुनै सम्झौता नगरिकन हामीले अहिलेको हाम्रा आवश्यकताहरू पुरा गर्ने जो काम गर्छौँ त्यो भनेकै दिगो विकास हो। यसरी हजुरले बुझ्न सक्नुहुन्छ। आजको विकासको काम गर्दा हामीले भोलिको सन्ततिहरूको आवश्यकतालाई बिगारिदिनु भएन। भविष्यका पिँढीका आवश्यकताहरूलाई कुनै प्रकारको सम्झौता नगरिकन हाम्रा अहिले वर्तमानका आवश्यकताहरू परिपूर्ति गर्नु भनेकै दिगो विकास हो। यो परिभाषालाई हजुरहरूले स्मरण गर्नुहोला, अभ्यास गर्नुहोला। अब म दिगो विकासको अवधारणातर्फ हजुरहरूलाई लैजान्छु। अघि पनि आइसकेको छ, भावी पुस्ताका आवश्यकतासँग सम्झौता नगरी वर्तमानको जीवनस्तरमा सुधार ल्याउनुपर्छ भन्ने मान्यता नै दिगो विकास हो। यसले विकास र वातावरणको पारस्परिक सम्बन्ध हुन्छ भन्ने कुरालाई यसले जोड दिन्छ। हेर्नुहोस् है, विकासको कुनै पनि काम गर्दा वातावरणलाई बिगार्न पाइँदैन। वातावरणको संरक्षण गरेर नै विकासको क्रियाकलापलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता दिगो विकासले राख्छ। यो बुझ्नु होला हजुरहरूले। त्यस्तै गरी यसले दिगो विकासले गुणात्मक विकासलाई पक्षपोषण गर्छ। पुस्तौं पुस्तासम्म प्राकृतिक स्रोत साधनको समतामूलक प्रयोग गरिनुपर्छ भन्ने पनि मान्यता राख्छ। हामीले यो प्राकृतिक स्रोत साधन हाम्रो पालामा मात्र प्रयोग गर्ने हैन, हामीभन्दा पछि सयौं हजारौं पुस्ताहरू आइरहन्छन्। ती सबै पुस्ताको लागि यो प्राकृतिक स्रोत साधनको उपयोग गर्न पाउने उहाँहरूको अधिकारलाई पनि हामीले सुनिश्चित गरिदिनुपर्छ। साथै मानव जीवनको दीर्घकालीन हितलाई यसले बढावा दिनुपर्छ भन्ने कुरालाई यसले जोड दिन्छ। त्यस्तै गरी यसले वर्तमान समयमा र भविष्यमा समेत प्राकृतिक स्रोत साधनको भण्डारणमा कुनै कमी आउन नदिई मानव जीवनका सबै आवश्यकताहरूको परिपूर्तिको लागि पनि यसले काम गरेको हुन्छ। वर्तमानमा उपलब्ध प्राकृतिक एवं जैविक स्रोतमाथि विकासका नाममा गरिने दोहनले भविष्यको पुस्तालाई असुरक्षित नबनाओस् भन्ने मान्यता दिगो विकासले राख्छ। अब तपाईँ हामीले देखिरहेका छौँ, अहिले जति पनि विकासका कामहरू भएका छन्, प्राकृतिक स्रोत साधनको प्रयोग भएको छ। त्यसले त्यो अधिक रूपमा प्राकृतिक स्रोत साधनको प्रयोग हुँदा हाम्रा पछिका पुस्ताहरूको भविष्य असुरक्षित नहोस् भन्ने मान्यताबाट नै यो दिगो विकासको अवधारणा अगाडि आएको हो, विकास भएको हो। तर हामीले अहिले जे गर्छौँ त्यो हाम्रो लागि मात्र नगरौँ, हाम्रो पछिल्लो पुस्ताको लागि पनि हामी केही गरौँ भन्ने कुरालाई दिगो विकासले जोड दिन्छ। त्यस्तै दिगो विकास भनेको यो बहुआयामिक मुद्दा हो। यो एउटा पक्षसँग मात्र सम्बन्धित छैन। बहुआयामिक किन भनिएको छ भन्दा यो धेरै आयामसँग यो सम्बन्धित छ। हामीले वातावरणसँग मात्र जोडेर दिगो विकासलाई हेर्नु हुँदैन। यसले आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, सांस्कृतिक क्षेत्र, हरेक क्षेत्रसँग यो जोडिएर आउँछ। त्यसैले यो बहुआयामिक मुद्दा हो। पृथ्वीलाई सधैँभरि सुरक्षित वासस्थानको रूपमा विकास गर्नुपर्छ भन्ने एउटा यो विश्वव्यापी अभियान हो। हजुरहरू के स्पष्ट हुनु भने यो नेपालले अथवा कुनै एउटा देशले मात्र अघि सारेको एउटा अवधारणा होइन। यो अभियान भनेको विश्वव्यापी रूपमा अघि सारिएको एउटा अभियान हो। यसमा समग्र सबै देशहरू यसमा लागि परिरहेका छन्। त्यस्तै अर्को यहाँ एउटा जोड्न खोजिरहेको छु मैले, दिगो विकास भनेको वर्तमान र भावी पुस्तालाई जोड्ने पुल हो। किन भनिएको छ भने अहिले हामीले जे काम गर्छौँ त्यो कामले भावी पुस्तालाई असर नगरोस्।
र हामीले आज जे काम गर्दैछौँ त्यो हामीले पछिल्लो पुस्तालाई समेत ध्यान दिएर अथवा त्यसलाई पछिल्लो पुस्ताको आवश्यकतालाई पनि हामी मध्यनजर गर्दै हामी काम गर्नुपर्छ। यो भावी पुस्ताप्रतिको सरोकार हो र वर्तमान पुस्ताको दायित्व बोध हो। यसरी पनि हामीले यो दिगो विकासलाई प्रस्तुत गर्न सक्छौँ। अब यो मैले 3-4 वटा यहाँ यसका केही अवधारणाहरू प्रस्तुत गरेको छु। यो सबैको निचोडमा हजुरहरूले के बुझ्नु भने दिगो विकास भनेको एउटा व्यवस्थित विकास रहेछ, जुन विकासको गतिविधिले भविष्यका सन्ततिहरूलाई सुरक्षित बनाउँछ, उनीहरूका लागि यो वातावरणलाई सुरक्षित बनाउँछ भन्ने मान्यता नै दिगो विकास हो भनेर यति बुझ्नु होला। अब यहाँ म एउटा बोधागत रूपमा पनि यो दिगो विकासलाई प्रस्तुत गर्न गइरहेको छु। अब तपाईहरूले भन्न सक्नुहुन्छ दिगो विकास भनेको के हो? दिगो विकास भनेको अब अन्दाज गर्नु त, दिगो विकासलाई हजुरले एक शब्दमा भन्नुपर्दा के भन्न सक्नुहुन्छ? ल मैले पहिलो यसको अर्थ अर्थात् दिगो विकासलाई मैले टिकाउपूर्ण विकास, टिक्ने विकास भनेर प्रस्तुत गरेँ। त्यस्तै गरी यो विनाश बिनाको विकास हो। यहाँ हजुरहरूले धेरै विचार गर्नुपर्छ। जुन विकास गर्दा धेरै विनाश हुन्छ, पर्यावरणको विनाश, त्यस्तै देशको हरेक क्षेत्रमा नकारात्मक असर हुने खालको विकासलाई हामी दिगो विकास भन्न सक्दैनौँ। त्यसैले दिगो विकास भनेको विनाश बिनाको विकास हो भनेर पनि हामी भन्न सक्छौँ। त्यस्तै गरी अर्को यहाँ विषयवस्तु पनि मैले जोडेको छु। पर्यावरणमा कमभन्दा कम असर पर्ने गरी गरिने एउटा व्यवस्थित विकास हो। हाम्रो वातावरणमा असरै पर्दैन भन्ने चाहिँ होइन। हामीले यही वातावरणका स्रोत साधनहरूको हामी उपयोग गर्छौँ। हामी बाटो खन्नुपर्छ, बाटो हामीले जमिनमाथि नै खन्ने हो। जति पनि विकासको काम गर्छौँ वातावरणमा असर त हुन्छ, तर कमभन्दा कम असर पर्ने गरी, असरलाई न्यूनीकरण गर्ने गरी गरिएको एउटा व्यवस्थित विकास नै दिगो विकास हो। यसरी पनि हामी यो दिगो विकासलाई बुझ्न सक्छौँ। अब समग्रमा दिगो विकासलाई कसरी बुझ्ने त? अब यहाँ निचोडको रूपमा यहाँ केही बुँदाहरू प्रस्तुत गरिएको छ। हजुरहरूले अगाडि सुनेको कुरा, सिकेका कुरा, बुझेका कुरालाई हजुरले यहाँबाट पनि रिभिजन गर्न सक्नुहुन्छ। दिगो विकास भनेको लामो समयसम्म टिक्ने विकास हो। यो एउटा व्यवस्थित विकास हो। पर्यावरणमा कमभन्दा कम असर पर्ने गरी गरिने एउटा विकास नै दिगो विकास हो। यसरी पनि बुझ्न सकिन्छ। विद्यमान स्रोत साधनको उचित प्रयोग गरी आवश्यकता पूरा गर्ने गरी गरिएको विकास। अब स्रोत साधनहरूको समुचित प्रयोग गर्ने र हाम्रा आवश्यकताहरू पूरा गर्ने गरी गरिएको विकास नै दिगो विकास हो भनेर पनि हामी बुझ्न सक्छौँ। यो पुस्तान्तरण विकास हो। एक पुस्तामा मात्र सीमित नहुने, पुस्तौं पुस्तासम्म चलिरहने विकास दिगो विकास हो। यसरी पनि बुझ्नु होला। प्राकृतिक स्रोतको विनाश नगरी गरिने आर्थिक सामाजिक विकास नै दिगो विकास हो। प्राकृतिक स्रोत साधनको प्रयोग अनिवार्य छ, तर त्यसको विनाश नगरिकन हामीले जुन विकासका गतिविधिहरू अगाडि बढाइन्छ त्यो दिगो विकास हो। यसरी हजुरहरूले बुझ्न सक्नुहुन्छ। 10 कक्षाका विद्यार्थी भाइ बहिनीहरूले यति विषयवस्तुहरूलाई अलि मनन गरेर हजुरले यसलाई व्यवहारिक रूपमा पनि हेर्दै यो दिगो विकासको अवधारणालाई आत्मसात गर्नुहोला। अब हामीले दिगो विकासको अवधारणा बुझिसकेका छौँ, मलाई विश्वास लागेको छ। अब यसपछि हामी दिगो विकासको अवधारणा किन विकास भयो त, कसरी सुरुवात भयो, यसको पृष्ठभूमिमा हामी जाँदैछौँ विद्यार्थी भाइ बहिनीहरू। अब जब पृथ्वीमा जनसङ्ख्या वृद्धिले उच्च गति लिन थाल्यो, जनसङ्ख्या वृद्धि निरन्तर बढ्न थालेपछि जनसङ्ख्या वृद्धिसँगै यसले विभिन्न खालका नकारात्मक प्रभावहरू पार्छ। यो हजुरहरूले बुझ्नु भएकै कुरा हो।
जब जनसङ्ख्या उच्च गतिमा बढ्न थाल्यो त्यसपछि पृथ्वीमा भएका जो प्राकृतिक स्रोत साधनहरू छन् यी प्राकृतिक स्रोत साधनहरूको अनियन्त्रित रूपमा प्रयोग हुन थाल्यो, अधिकतम प्रयोग हुन थाल्यो। प्राकृतिक स्रोत साधनहरू विनाशको क्रममा अगाडि बढे। जस्तो यहाँ हजुरहरूलाई मैले एउटा चित्र देखाएको छु। यहाँ एउटा वन विनाशको एउटा चित्र देखाएको छु। यो प्राकृतिक स्रोतको अधिक प्रयोग भनेर मैले यो सङ्केत मात्र गरेको हो। वन विनाश मात्र प्राकृतिक स्रोतको विनाश होइन। वन, माटो, पानी, हावा, खनिज सम्पदा धेरै छन् प्राकृतिक स्रोत सम्पदाभित्र। यी सबैको अत्याधिक प्रयोग हुन थाल्यो। त्यस्तै गरी औद्योगिकरण भयो। विभिन्न किसिमका कच्चा पदार्थहरूबाट तयारी वस्तुहरू बनाउनका लागि हामी अघि सर्यौँ। औद्योगिकरणले तयारी वस्तुहरू उत्पादन त हुन थाल्यो, तर त्यसको नेगेटिभ इफेक्टको रूपमा, नकारात्मक असरको रूपमा प्रदूषण, चारैतर्फ प्रदूषणहरू बढ्न थाल्यो। सहरीकरण, त्यसबाट पनि धेरै समस्याहरू आए। यी सबै कारणले के भयो त भन्दा हाम्रो वातावरणीय असन्तुलन बढ्न थाल्यो। जनसङ्ख्या बढेको छ, फोहोर मैला बढेको छ, प्रदूषण बढेको छ, प्राकृतिक स्रोत साधनहरूमा बढी उपयोग गरिएको छ। यी सबै कारणले गर्दा जब पृथ्वी असन्तुलित भयो, वातावरण असन्तुलन भयो, त्यसपछि पृथ्वीको अब रक्षा गर्नुपर्छ भन्ने कुरा विश्वव्यापी रूपमा एउटा छलफलको विषय हुन थाल्यो। अव्यवस्थित वातावरणलाई, असन्तुलित वातावरणलाई अब हामीले सन्तुलित गर्नुपर्छ। हाम्रो पृथ्वी एउटा साझा घर हो। यो साझा घरलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने मान्यता, भन्ने सोच, चिन्तन विभिन्न देशहरूमा हुन थालेपछि विश्वव्यापी रूपमा अब हामीले पृथ्वीको रक्षा गर्नुपर्छ, वातावरणलाई जोगाउनुपर्छ भन्ने आवाज बुलन्द हुन थाल्यो। यही आवाजको अथवा यही चिन्तनको फलस्वरूप विभिन्न किसिमका सभा सम्मेलनहरू, छलफलहरू हुँदै हुँदै यो दिगो विकासको अवधारणा आएको हामी पाउन सक्छौँ। अब मैले हजुरहरूलाई यो दिगो विकासको ऐतिहासिक पृष्ठभूमिलाई यहाँ जोड्न गइरहेको छु। सन् 1970मा संयुक्त राष्ट्रसङ्घको आर्थिक सामाजिक परिषदले वातावरण विनाशको कारण मानिसको जीवनमा परेको असरको बारेमा छलफल सुरुवात गर्यो। हुन त यो 1970 भन्दा अगाडिदेखि नै वातावरण संरक्षणका कुरामा विभिन्न किसिमका बहसहरू भइरहेका थिए। 1972 जुन 5 देखि 16मा स्विडेनको स्टकहोममा संयुक्त राष्ट्रसङ्घद्वारा मानवीय वातावरण सम्बन्धी पहिलो विश्व सम्मेलन आयोजना गरियो। दिगो विकासको रणनीति तयार गर्ने प्रयत्न भएको थियो। यसै सिलसिलामा जुन 5मा विश्व वातावरण दिवस मनाउने जुन प्रचलन सुरुवात भएको हामी पाउँछौँ। सन् 1983 भनेको यो दिगो विकासको अवधारणा विश्वव्यापी मान्यता पाउनका लागि महत्त्वपूर्ण वर्षको रूपमा हामी लिन सक्छौँ। 1983मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले नर्वेका ग्रो हार्लेम ब्रन्टल्यान्डको अध्यक्षतामा वातावरण र विकास सम्बन्धी एउटा आयोग गठन गर्यो। त्यो आयोगले विभिन्न अध्ययनहरू गरेर सन् 1987मा ब्रुटल्यान्ड आयोगले, ब्रुटल्यान्ड भनेको त्यो अध्यक्षको नामबाट यो आयोगको नाम राखिएको छ, ब्रुटल्यान्ड आयोगले हाम्रो साझा भविष्य, आवर कमन फ्युचर नामक एउटा प्रतिवेदन पेश गर्यो। त्यो आयोगले सर्वप्रथम दिगो विकास र पर्यावरणको अन्तर्सम्बन्ध पहिचान गरी प्रत्येक राष्ट्रले विकास निर्माणका कार्य गर्दा वातावरण पक्षलाई ध्यान दिन आग्रह गर्यो। अर्थात् यो ब्रुटल्यान्ड आयोगले जुन साझा भविष्य नामक एउटा प्रतिवेदन पेश गर्यो, यही प्रतिवेदनबाट नै दिगो विकासको जन्म भयो, यसरी पनि हामी बुझ्न सक्छौँ। मैले अघि हजुरहरूलाई यो दिगो विकासको परिभाषा देखाएको थिएँ। त्यो दिगो विकासको परिभाषा भनेको यो ब्रुटल्यान्ड आयोगले दिएको परिभाषा रहेको थियो। त्यसलाई पनि हजुरले स्मरण गर्नुहोला। सन् 1987मा दिगो विकासको अवधारणा प्रतिपादन भएसँगै यस सिद्धान्तले मुख्य 3वटा कुरामा यसले जोड दिएको हामी पाउँछौँ। एउटा आधारभूत आवश्यकताको परिपूर्ति। यो त हरेक देशले आफ्ना जनताहरूको आधारभूत आवश्यकता परिपूर्तिको लागि उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ। आधारभूत आवश्यकताको परिपूर्ति, त्यस्तै विद्यमान स्रोतको उचित र उच्चतम प्रयोग। अब हामीसँग जे जति स्रोत साधनहरू रहेका छन्, ती स्रोत साधनहरू
सीमित छन्। ती स्रोत साधनहरूको हामीले उचित र उच्चतम प्रयोग गर्नुपर्छ। यदि हामीले ती स्रोत साधनको राम्रो प्रयोग गर्न सकेनौँ भने कतिपय स्रोत साधन नासिएर जान्छन्। अब हजुरहरूले प्राकृतिक स्रोत साधनहरू मुख्य गरी 3 प्रकारको हुन्छ भनेर बुझ्नुभएको होला। प्राकृतिक स्रोतलाई हामीले अनन्त स्रोत, नवीकरणीय स्रोत, अनवीकरणीय स्रोत भनेर पनि हामी बुझ्न सक्छौँ। त्यसरी पनि हजुरहरूले वर्गीकरण गरेर अध्ययन गर्नुभएको थियो। अब यी स्रोत साधनको उच्चतम प्रयोग गर्नुपर्छ भन्ने कुरा यसले जोड दियो। र अर्को कुरा एक विश्वको अवधारणा। अब यो दिगो विकास वातावरण संरक्षण गर्नको लागि यो विश्वका विभिन्न देशहरू रहेका छन्। ती देशहरूमा भौगोलिक सिमाना रहेको छ, राजनीतिक सिमाना रहेको छ। त्यो सिमानालाई व्यवस्था गरेर विश्व भनेको एउटा साझा घर हो। हामी सबै मानिसहरूको मानवको एउटा साझा घर हो भनेर कुनै देशमा सीमित नभइकन एक विश्वको अवधारणालाई आत्मसात गर्नुपर्छ। र एउटा देशले मात्र वातावरणको संरक्षण गर्ने होइन, विश्वका सबै देशहरू वातावरण संरक्षणमा दिगो विकासको लागि एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता यो ब्रुकल्यान्ड आयोगले सिफारिस गरेको थियो। र यही 1987बाट नै यो दिगो विकासको अवधारणा विश्वव्यापी रूपमा अगाडि बढेको हामी पाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब मैले हजुरहरूलाई दिगो विकास भनेको के हो, दिगो विकासको अवधारणा कसरी सुरुवात भयो, दिगो विकासको ऐतिहासिक पृष्ठभूमिलाई पनि प्रस्तुत गरिसकेको छु। अब म हजुरहरूलाई दिगो विकासका उद्देश्यहरू के हुन् त, अब म सर र बुँदागत रूपमा यो प्रस्तुत गर्नेछु। अब पहिलो उद्देश्यको रूपमा वातावरणको प्रभावकारी संरक्षण गर्नु दिगो विकासको उद्देश्यमा यो एउटा पर्छ। वातावरण प्रकृतिको हामीले संरक्षण गर्ने, प्रभावकारी रूपमा संरक्षण गर्ने एउटा उद्देश्य हो। त्यस्तै गरी स्रोत साधनहरूको सावधानीपूर्वक प्रयोग गर्ने। स्रोत साधन सीमित छन्, त्यसलाई हामीले निकै ख्याल गरेर हामीले धेरै विचार पुर्याएर सावधानीपूर्वक हामीले प्रयोग गर्नुपर्छ। हाम्रो कारणले कुनै स्रोत साधनहरू विनाश भएर नजाओस्, किनकि हामीले स्रोत साधन हामीले सकाउने होइन नि, यो स्रोत साधन त हामीभन्दा पछिल्ला पुस्ताले पनि प्रयोग गर्न पाउनुपर्छ। त्यही भएर हामीले सावधानीपूर्वक प्रयोग गर्ने। अर्को उद्देश्य गरिबी निवारणमा सहयोग पुर्याउनु। अब यहाँ हामीले वातावरणसँग मात्र सम्बन्धित छैन, दिगो विकासले गरिबी निवारणलाई पनि सहयोग पुर्याउन यसको उद्देश्य रहेको छ। त्यस्तै गरी मानिसको विकास र प्रगति गर्नु। मानिस, अब हामीले हाम्रो इतिहासलाई हेर्दै आयौँ भने क्रमशः मानिसहरूले विकास प्रगति उन्नति गर्दै आइरहेको छ। यो विकास र प्रगतिलाई, मानवीय विकासलाई निरन्तरता दिनु पनि दिगो विकासको एउटा उद्देश्य हुनुहुन्छ। अर्को कुरा, यहाँ आर्थिक वृद्धि उच्च, दिगो र स्थिर बनाउने। कुनै पनि देशको आर्थिक वृद्धिलाई पनि यसले पक्षपोषण गर्छ। हरेक देशको आर्थिक वृद्धि उच्च हुनुपर्छ, स्थिर हुनुपर्छ, त्यसको यो दिगो विकासको उद्देश्य रहेको छ। त्यस्तै गरी सामाजिक न्याय कायम गर्ने। हाम्रो समाजमा विभिन्न किसिमका असमानताहरू रहेका छन्, कुरीतिहरू रहेका छन्, यिनीहरूलाई हटाउँदै सामाजिक न्याय समानता कायम गर्नु पनि यसको उद्देश्य रहेको छ। यी उद्देश्यहरू दिगो विकासका उद्देश्य हुन् भनेर हजुरहरूले अभ्यास गर्नुहोला। त्यस्तै गरी अब यसको विशेषता के छ त, दिगो विकासका केही विशेषताहरू पनि म यहाँ प्रस्तुत गरिरहेको छु। यसमा चाहिँ एउटा पारिस्थितिक प्रणालीको संरक्षण गर्ने। दिगो विकासले पारिस्थितिक प्रणालीको संरक्षण गर्नुपर्छ। त्यस्तै भविष्यको पिँढीको लागि सुन्दर भविष्य हस्तान्तरण गर्नुपर्छ। हामीले पछिल्लो सन्ततिका लागि हामीले यो पृथ्वीलाई सुरक्षित गर्नु पर्यो, उनीहरूको भविष्यलाई हामीले उज्जवल बनाइदिनु पर्ने हुन्छ। स्रोत साधनको न्यायोचित वितरणमा ध्यान दिनुपर्छ, ध्यान दिन्छ यो दिगो विकासले। स्रोत साधन कुनै एउटा व्यक्ति, कुनै जाति, कुनै वर्गको व्यक्तिले मात्र प्रयोग गर्ने होइन, यो प्राकृतिक स्रोत साधन सबैले उपयोग गर्न पाउनुपर्छ। त्यो न्यायोचित वितरणमा यसले ध्यान दिन्छ। आर्थिक वृद्धि उच्च र फराकिलो हुनुपर्छ भन्ने कुरालाई पनि यसले ध्यान दिन्छ। पृथ्वीको वहन क्षमतामा ध्यान, यो पनि दिगो विकासको एउटा विशेषता हो। र अर्को छ उपयोगी संस्कृतिमा नियन्त्रण। हामीहरू संरक्षण भन्दा उपयोग मात्र गर्ने कुरामा अलि बढी उत्साही छौँ। त्यो उपयोगी संस्कृतिलाई हटाएर संरक्षण
संस्कृतिको विकास गर्ने काम पनि यो दिगो विकासको हुन्छ। यी विशेषताहरू दिगो विकासका केही विशेषताहरू हुन्। यीभन्दा अरू विशेषता पनि हामी जोड्न चाहिँ सक्छौँ। मैले यहाँ केही विशेषताहरू तपाईँहरूलाई उपयोगी हुन सक्छ भनेर प्रस्तुत गरेको छु। त्यस्तै गरी अब हामीले दिगो विकासको महत्त्व के छ त, यो विषयवस्तु पनि चर्चा गरौँ। अब हामीले पटक पटक भनिरहेका छौँ, हजुरहरूले बुझिसक्नु भएको छ, मुख्य यसको महत्त्व भनेको भावी पुस्ताको लागि यो वातावरण, यो पृथ्वीलाई सुरक्षित राखिदिने, भताभुङ्ग नबनाइदिने, वातावरणलाई सुरक्षित राखिदिने एउटा महत्त्व यो हुन्छ। त्यस्तै गरी दीर्घकालीन सोच। दिगो विकास भनेको यो तत्कालीन विकास भन्दा यो दीर्घकालीन सोच राखेर गरिने विकास हो। हामीले यहाँ वृक्षारोपण गरेका केही व्यक्तिहरूले वृक्षारोपण गरिरहेको हामी देख्न सक्छौँ। यो भनेको वृक्षारोपण गरेर आज रुख रोपियो भने भोलि नै हामी तत्काल त्यसको प्रतिफल त लिन सक्दैनौँ। यसको प्रतिफल लिनको लागि हामीले नपाए पनि पछिल्लो सन्ततिले लिन सक्छ, यो वातावरण संरक्षण हुन्छ भनेर त्यो खालको दीर्घकालीन सोच हामीले राख्नु पर्यो। यो पनि दिगो विकासको एउटा महत्त्व हुन सक्छ। त्यस्तै गरी जनसहभागितामा आधारित वातावरण मैत्री विकास। दिगो विकासको अर्को महत्त्व भनेको जनसहभागितामा आधारित विकास हो। किनकि जब जनताहरू विकासका गतिविधिमा प्रत्यक्ष संलग्न हुनुहुन्छ, उहाँहरूले वातावरणलाई संरक्षण गर्नमा विशेष ध्यान दिनुहुन्छ। त्यो जनसहभागितामा आधारित हुने विकास वातावरण मैत्री विकास हुन सक्छ। त्यसले गर्दा यो पनि हामीले दिगो विकासको महत्त्वमा राख्न सक्छौँ। अब अर्को छ आर्थिक सामाजिक समानता कायम गर्नु। तपाईँ हामीले देखेकै कुरा हो, हाम्रो समाजमा विभिन्न किसिमका आर्थिक असमानताहरू, सामाजिक असमानताहरू विद्यमान छन्। थुप्रै कानुनहरू बनेका छन्, तर पनि हाम्रो सामाजिक असमानता अन्त हुन सकिरहेको छैन। यहाँ छुवाछुतदेखि धेरै सामाजिक असमानताहरू छन्। ती सबै किसिमका असमानताहरू, सामाजिक आर्थिक असमानतालाई हटाएर एउटा सभ्य समाज, समानता कायम भएको समाज निर्माण गर्नु पनि दिगो विकासको अर्को एउटा महत्त्व हुन जान्छ। त्यस्तै गरी यहाँ अर्को स्रोत साधनको समुचित प्रयोग। हामीसँग प्राकृतिक स्रोत साधनहरू छन्, तिनको हामीले सावधानीपूर्वक प्रयोग गर्नुपर्छ, समुचित प्रयोग गर्नुपर्छ। यदि हामीले बढी प्रयोग गर्यौँ, दुरुपयोग गर्यौँ भने त्यसले वातावरण पनि बिग्रन्छ, त्यसले हामीलाई पनि असर गर्छ, तत्कालीन रूपमा पनि असर गर्छ र दीर्घकालीन रूपमा पनि असर गर्छ। त्यसैले हामीले प्राकृतिक स्रोत साधनको समुचित प्रयोग गर्नुपर्छ। यहाँ देब्रे चित्रमा एउटा क्रस चिन्ह लगाइएको छ। यसरी प्राकृतिक स्रोत साधनको अलिक बढी उपयोग नगरौँ, संरक्षण गरौँ, स्रोत साधनहरूको प्रयोग त गरौँ, प्रयोग गर्नुपर्छ, माटोको पनि प्रयोग गर्नुपर्छ, पानीको पनि प्रयोग गर्नुपर्छ। हामीले जे जति हाम्रो वरपर रहेका प्राकृतिक स्रोत साधनहरू छन् तिनको हामी प्रयोग गरौँ, तर प्रयोग गर्दा संरक्षण गर्दै प्रयोग गरौँ, त्यसबाट कम असर हुने गरी प्रयोग गरौँ। यो दिगो विकासको अर्को एउटा महत्त्व रहेको छ। त्यस्तै गरी अर्को महत्त्वमा एउटा सामाजिक न्याय कायम गर्नु पनि दिगो विकासको एउटा महत्त्व हुन जान्छ। समाजमा हुने गरेका यी विभिन्न किसिमका असमानता, अन्यायलाई हटाएर समाजमा बसोबास गर्ने सबै मानिसहरू बराबर हुन्, समानताको भावना, सामाजिक न्याय कायम गर्नु पनि एउटा अर्को एउटा दिगो विकासको महत्त्व हुन सक्छ। मैले यो दिगो विकासको महत्त्वलाई यहीँ टुङ्ग्याएको छु। अब म दिगो विकासका आयामहरू अथवा दिगो विकाससँग के कस्ता क्षेत्रहरू अन्तर्सम्बन्धित भएर आउँछन् यो विषयवस्तुलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। दिगो विकास भन्ने बित्तिकै हामीले वातावरणसँग सम्बन्धित हुन्छ, यो हामी चर्चा गरिरहेकै छौँ। के यो दिगो विकास भनेको वातावरणसँग मात्र सम्बन्धित छ त? अवश्य पनि छैन। दिगो विकासका अन्य धेरै आयामहरू छन्। तिनीहरूमध्ये अर्को छ आर्थिक आयाम। हामीले गरिबी निवारणका कुराहरू गरिरहेका छौँ, आर्थिक समानताका कुराहरू गरिरहेका छौँ। यो दिगो विकासको आर्थिक आयामभित्र पर्दछ। हामीले दिगो विकासका लक्ष्यहरू भन्ने पाठमा पनि यो दिगो विकासका आयामहरू के कस्ता रहेछन् भन्ने कुरा त्यहाँबाट पनि हामी बुझ्न सक्छौँ। त्यस्तै गरी अर्को सामाजिक सांस्कृतिक पक्ष पनि यो दिगो विकाससँगै जोडिएर आउँछ। सामाजिक असमानताका कुराहरू अघि हामी गरेका थियौँ।
सामाजिक असमानताका कुराहरू हटाउने, सामाजिक न्याय, सामाजिक समानता, यी धेरै पक्षहरू दिगो विकाससँग जोडिएर आउँछन्। त्यस्तै गरी मानवीय पक्षसँग पनि दिगो विकास जोडिएर आउँछ, किनकि हुन त दिगो विकासको अवधारणा नै मानवीय क्रियाकलापकै कारणले विकास भएको हो, यो कुरालाई हामी बुझ्न सक्छौँ। किनकि प्राकृतिक स्रोत साधनको बढी उपयोग मानिसले गर्छ र त्यसबाट त्यसको जुन रिजल्ट अथवा त्यसको नतिजा पनि मानिसले बढी भोगिरहेको पाउँछौँ। साथसाथै अन्य यो जीव जनावरहरू अथवा चाहिँ अन्य क्षेत्रमा पनि असर त पर्छ, तर मानिस नै यो प्राकृतिक स्रोत साधनको बढी उपयोग गर्ने हुनाले संरक्षणमा पनि बढी मानिस नै, मानवीय गतिविधि नै बढी महत्त्वपूर्ण जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यसले गर्दा यो मानवीय पक्ष पनि दिगो विकासको एउटा आयामभित्र पर्दछ। त्यस्तै गरी यहाँ अर्को राजनीतिक पक्षलाई पनि जोडिएको छ, शासकीय पक्षलाई पनि जोडिएको छ। अब राजनीतिक पक्ष त राज्यका कुनै पनि क्षेत्रसँग यो प्रत्यक्ष परोक्ष रूपमा जोडिएर आएकै हुन्छ। यसरी हामी के बुझौँ भने दिगो विकासका विभिन्न पक्ष रहेछन्, यसका आयामहरू धेरै रहेछन्। त्यसै कारणले मैले अगाडि पनि प्रस्तुत गरेको थिएँ, दिगो विकास भनेको एउटा बहुआयामिक पक्ष हो। यसले कुनै एउटा आयाममा मात्र, एउटा क्षेत्रमा मात्र प्रभाव पार्दैन, यसले धेरै क्षेत्रमा असर गर्छ, धेरै क्षेत्रसँग यो सम्बन्धित हुन्छ भन्ने कुरा हजुरहरूले बुझ्नु पर्यो। मैले यहाँ एउटा फिगर राखेको छु। यो हामीले दिगो विकास मुख्य गरी यहाँ तीनवटा पक्षसँग जोडिएको छ। एउटा सोशल डेभलपमेन्ट, इकोनोमिक डेभलपमेन्ट र इन्भाइरोमेन्टल सस्टेनेबिलिटी भनेर तीनवटा पक्ष, सामाजिक विकास, आर्थिक विकास र वातावरणसँग सम्बन्धित कुराहरू जोडिरहेको छ। अब हामीले दिगो विकासलाई जति धेरै आत्मसात गर्न सक्छौँ त्यति नै हाम्रो वातावरण सुरक्षित हुने र हाम्रो विकास व्यवस्थित हुन्छ। त्यसै कारणले हामी सबै मिलेर, विशेष गरी राज्य तहदेखि समुदाय तहसम्म एउटा व्यक्तिले पनि यो दिगो विकासको अवधारणा, यसको मान्यता, यसको मर्मलाई हामीले बुझेर आत्मसात गर्न सक्यौँ, यसलाई अभ्यासमा लैजान सक्यौँ भने यसले शान्त समाज, न्यायपूर्ण समाज, एउटा जिम्मेवारपूर्ण समाजको निर्माण गर्छ। त्यस्तै गरी वातावरणको रक्षा हुन्छ। यी कुराहरूलाई हामीले चाहिँ जोड्न सक्छौँ। दिगो विकास एउटा विश्वव्यापी अवधारणा, जुन अति आवश्यक एउटा अवधारणाको रूपमा रहेको छ। अब म हजुरहरूलाई यथोरै एउटा कुरा जोड्न गइरहेको छु। दिगो विकास गर्दा के कुरालाई हामीले ध्यान दिनुपर्छ त? दिगो विकास आवश्यक रहेछ भन्ने हजुरहरूले बुझिसक्नु भएको छ। अब यो दिगो विकासमा ध्यान दिनुपर्ने कुराहरू के हुन् भन्दा, नम्बर 1 मा मैले राखेको छु प्राकृतिक स्रोत साधनको व्यवस्थित उपयोग गर्ने, राम्रोसँग उपयोग गर्नुपर्छ प्राकृतिक स्रोत साधनको। आन्तरिक आर्थिक स्रोतको अभिवृद्धि गर्ने, हामीले आफ्नो देशलाई आत्मनिर्भर बनाउनुपर्छ। हामीले वैदेशिक ऋण र यो अनुदानमा आधारित भएर विकास जहिलेसम्म गर्छौँ त्यो बेलासम्म चाहिँ दिगो विकास हुन सक्दैन। अब हामी ऋण लिन्छौँ। अब हजुरहरूले बुझिरहनु भएको छ, अहिले हामी हरेक नेपालीको टाउकोमा हजारौँ हजार ऋण रहिरहेको छ। अब हामीले भविष्यका पुस्तालाई यो वातावरणको रक्षा गरेर उनीहरूलाई जिम्मा लगाउने हो कि उनीहरूको टाउकोमा चाहिँ ऋण राखिदिने? जब हामीले आर्थिक स्रोत आफ्नो देशमा विकास गर्न थाल्छौँ, आन्तरिक रूपमै हामीले आर्थिक विकास गर्नको लागि हामी सक्षम हुन थाल्छौँ, आत्मनिर्भर बन्छौँ, त्यसपछि वैदेशिक ऋण चाहिँदैन, वैदेशिक सहयोग चाहिँदैन। जब वैदेशिक ऋण र सहयोग भएन भने त्यो विकासमा हाम्रो पूर्ण चाहिँ हाम्रो यो निर्माण तहमा अथवा कसैको हस्तक्षेप बिना हामी काम गर्न सक्छौँ। त्यही भएर वैदेशिक ऋणलाई कटौती गर्नुपर्छ। त्यस्तै गरी जनसङ्ख्यालाई पनि हामी नियन्त्रण गर्नुपर्छ। यो पनि एउटा दिगो विकासको बाधक तत्त्वको रूपमै रहन सक्छ। र विकासका जति गतिविधिहरू हामी गर्छौँ त्यसमा पहिलो प्राथमिकता वातावरणीय पक्षलाई ध्यान दिनुपर्छ, जनसहभागितालाई वृद्धि गर्नुपर्छ र नवीनतम प्रविधिको प्रयोग गर्नुपर्छ। हामीले परम्परागत प्रविधिभन्दा नयाँ प्रविधिहरू प्रयोग गऱ्यौँ भने त्यो अलि राम्रो हुन्छ, दिगो विकासका लागि त्यो सहयोगी हुन सक्छ। यहाँ केही बुँदाहरू मात्र प्रस्तुत गरिएको छ, यीदेखि धेरै बुँदाहरू पनि हुन सक्छन्। मैले मुख्य बुँदा भनेर यी टिपोट गरेको छु। विद्यार्थी भाइ बहिनीहरूले हामीले देशमा दिगो विकास गर्नको लागि के कस्ता कुराहरूमा ध्यान दिनुपर्दो रहेछ भनेर हजुरहरूले यी बुँदाहरू, प्राकृतिक स्रोत साधनको उचित प्रयोग गर्ने, देश आत्मनिर्भर बन्ने, पुँजी निर्माण गर्ने, वैदेशिक ऋणहरू कम गर्ने,
जनसङ्ख्यालाई नियन्त्रण गर्ने यस्ता पक्षलाई हामीले जोड दिनु पर्यो, ध्यान दिनु पर्यो र मात्र दिगो विकास हुन सक्छ। अब म यहाँ अर्को एउटा विषयवस्तु पनि जोडेको छु। दिगो विकासका चुनौतीहरू के छन् त, यसका च्यालेन्जहरू अथवा जटिलताहरू, समस्याहरू के छन्। केही बुँदाहरू मैले यहाँ राखेको छु। हेर्नुहोस् है, प्राकृतिक स्रोत साधनको दोहन, अनियन्त्रित रूपमा जुन प्राकृतिक स्रोत साधनको प्रयोग गरिन्छ, यो एउटा ठुलो चुनौतीको रूपमा रहन्छ। जबसम्म प्राकृतिक स्रोत साधनको उचित प्रयोग हुँदैन, त्यो बेलासम्म दिगो विकास हुनै सक्दैन। अब यी हरेक बुँदाहरूलाई हजुरले आफ्नो समुदायसँग जोड्दै हेर्दै गर्नु होला, विकासका गतिविधिहरूसँग जोडेर हेर्नु होला। अब अर्को छ विदेशी सहयोगमा केन्द्रित विकास। यो मैले स्पष्ट पारिसकेको छु। जब विदेशीहरूले सहयोग गरेका हुन्छन् त्यतिखेर पनि हामीले दिगो विकासलाई हामीले आत्मसात गर्न सक्दैनौँ। अर्को छ प्राविधिक ज्ञानको कमी। अब यो पनि एउटा ठुलो एउटा टटकारो समस्याको रूपमा, चुनौतीको रूपमा रहन्छ। अब अहिले हाम्रो नेपालको भूगोल नै एकदम जटिल खालको छ। अधिकांश क्षेत्रमा पहाडी भूबनोट रहेको छ। अब हामी सडक निर्माण गरिरहेको हामी देख्छौँ, त्यहाँ प्राविधिक ज्ञान नभएका कुनै व्यक्तिहरू, केही व्यक्तिहरू, सीमित व्यक्तिहरूले जता पाए त्यति बाटो खनिरहेको पाइन्छ, जसले गर्दाखेरि अब बाटो खनेर विकासभन्दा बढी विनाश भएको हजुरहरूले देखिरहनु भएकै छ। विशेष गरी पहाडी क्षेत्रमा हामीले बाटो खनिरहेका छौँ, बाटोले गर्दा बस्ती नै जोखिममा परिरहेको छ। त्यस्तै गरी उर्वर भूमि, खेतबारी पुरेको छ। अब यो के भयो त भन्दा प्राविधिक ज्ञानको अलिकति कमी भयो। हामीलाई बाटो चाहिन्छ, बाटो खन्नुपर्छ, तर कुन ठाउँबाट बाटो खन्दा कमभन्दा कम असर गर्न सक्छ, त्यो कुरालाई हामीले विश्लेषण गर्न सकेनौँ। त प्राविधिकको ज्ञान नहुँदा नहुँदै पनि हामी काम गरिरहेका छौँ। त्यस्तै गरी अर्को छ जनसङ्ख्या वृद्धि, पनि एउटा चुनौती नै हो। अब नेपालको जनसङ्ख्या वृद्धिलाई हामीले हेऱ्यौँ भने यो निकै उच्च गतिमा बढिरहेको छ। जनसङ्ख्या वृद्धि पनि एउटा चुनौती हो। अर्को गरिबी छ। यो गरिबी त यो दिगो विकासको ठुलो चुनौतीको रूपमा रहन्छ। जबसम्म हामीले यो गरिबीलाई हटाउन सक्दैनौँ, त्यो बेलासम्म पनि दिगो विकास सम्भव छैन। त्यसैले यो पनि एउटा चुनौतीको रूपमा रहन्छ। अर्को छ सामाजिक असमानता। अब हाम्रो नेपाल जातीय रूपमा असमानता, वर्गीय रूपमा असमानता, भौगोलिक रूपमा, क्षेत्रीय रूपमा हरेक क्षेत्रमा हामीले यसको असमानताहरू हामी स्पष्ट देख्न सक्छौँ। राज्यले, सरकारले सामाजिक समानताका नाराहरू चर्का लगाए पनि व्यवहारमा यो पूर्ण रूपमा सामाजिक समानता, सामाजिक न्याय प्राप्त हुन सकिरहेको चाहिँ छैन। यो पनि एउटा चुनौतीको रूपमा रहेको छ। अर्को छ जनसहभागिताको पनि कमी छ। हाम्रो जुन देशमा जनसहभागिताको कमी हुन्छ, त्यो पनि एउटा चुनौतीकै रूपमा रहन्छ। खास गरी जनताहरूले त्यो विकासमा यो मेरो पनि विकास हो, मेरो पनि यसमा रगत पसिना बगेको छ भन्ने खालको भावना हुँदैन, त्यो बेलासम्म त्यो विकासमा जनताले आफ्नोपन, आफू सहभागी भएको चाहिँ उसले देख्दैन, त्यो बेलासम्म त्यो विकास राम्रो पनि हुँदैन, त्यो दिगो विकास हुन पनि सक्दैन। अर्को समस्या जनसहभागिताको कमी पनि हो। त्यस्तै गरी राजनैतिक अस्थिरता। अब नेपाल लामो समयदेखि अस्थिर राजनीतिले ग्रसित देशमा पर्छ। पछिल्लो समयमा राजनीतिक स्थिरतातर्फ देश अगाडि बढेको छ, तर पनि विभिन्न समस्याहरू छन् जसका कारणले नेपालको राजनीतिक स्थिरता, पूर्ण स्थिरता हुन सकिरहेको अवस्था छैन। यो पनि एउटा दिगो विकासको चुनौतीको रूपमा रहन्छ। मैले यो दिगो विकासको चुनौतीलाई नेपालको सन्दर्भमा मात्र जोडेर व्याख्या गरेको छु। यो जुनसुकै देशमा लगभग यिनै कुराहरू आउन सक्छ। अब हामीले हाम्रो नेपालको उदाहरण दिन सहज हुन्छ। अब तपाईहरूलाई परीक्षामा नेपालमा दिगो विकासका चुनौतीहरू के हुन सक्छन् भनेर पनि प्रश्न आउन सक्छ। त्यतिखेर पनि हजुरहरूलाई यो विषयवस्तु, यो जानकारी उपयुक्त हुन सक्छ भन्ने मैले विश्वास लिएको छु। अब हामी लगभग अन्तिममा आइसकेका छौँ। अब हामीले केही कुराहरू दिगो विकास भनेको के हो भन्ने विषयवस्तु हजुरहरूले बुझ्नुभयो। त्यस्तै दिगो विकासका उद्देश्यहरू, दिगो विकासका आयामहरू, दिगो विकासको महत्त्व र दिगो विकासका चुनौतीहरूको बारेमा हजुरहरूले धेर थोर जानकारी अवश्य लिनुभएको छ। अब हामीले हाम्रो उद्देश्य भनेको हामीले यो दिगो विकासको बारेमा प्रश्नमा इक्जाममा क्वेसन आउँछ, त्यो क्वेसनको हल गरेर नम्बर ल्याउनु मात्र हो भन्ने चाहिँ नसोच्नु होला। यसलाई हामीले आफ्नो
व्यवहारमा पनि प्रयोग गर्नुपर्छ। दिगो विकास एउटा व्यवहारिक विषयवस्तु हो। अब तपाईँहरूलाई म एउटा के अनुरोध गर्छु भने यहाँ केही 3वटा 1-2वटा हजुरलाई म विषयवस्तु दिएको छु, यसलाई अभ्यास गर्ने प्रयास गर्नु होला। सर्वप्रथम हजुरले आफ्नो विद्यालयको वरपरको वातावरणलाई निहाल्नुहोस्, अवलोकन गर्नुहोस् र दिगो विकासको अवधारणा अनुसार त्यहाँको विकास भएको छ कि छैन। विद्यालयको वातावरणलाई हजुरले पहिलोपटक त्यहाँ गएर अवलोकन गर्नुहोस्। हजुरले क्लासबाट बाहिर निस्केर हेर्नु होला तपाईँको विद्यालयले वातावरणलाई कति असर गरिरहेको छ कि छैन। त्यो विकास दिगो विकास हो कि होइन, हजुरले त्यो अवलोकन गर्नु होला। त्यस्तै गरी आफ्नो घर वरपरको समुदायको त्यहाँ विकास निर्माणका कामहरू भइरहेका हुन सक्छन्, त्यसलाई पनि अवलोकन गर्नुहोस्। त्यहाँ दिगो विकासको मर्म अनुसार काम भएको छ कि छैन, त्यसलाई पनि हेर्नु होला। अब हामीले किन यो म रिक्वेस्ट गरिरहेको छु भने हाम्रो नेपालको विकास दिगो विकास अनुसार भएको छ कि छैन, यो हजुरले पत्ता लगाउनु होला र सो मूल्याङ्कन गर्नु होला। अर्को छ विद्यालय क्षेत्रमा वृक्षारोपण गर्नु होला। हजुरले आफ्नो 10 क्लासको नेतृत्वमा साथै हजुरहरूकोमा इको क्लबहरू हुनसक्छ, बाल क्लबहरू हुनसक्छ। यसको अगुवाईमा हजुरले वृक्षारोपणको कार्यक्रम आयोजना गर्न सक्नुहुन्छ। विद्यालय हाताको सरसफाइको कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ। किनकि हामीले यो प्रदूषणलाई न्यूनीकरण गऱ्यौँ, वातावरणलाई संरक्षण गर्न थाल्यौँ भने एउटा व्यक्तिको पहलले समुदायको विकास राम्रो हुन्छ र एउटा समुदाय राम्रो सुरक्षित भयो, दिगो विकासको अवधारणा अनुसार अगाडि बढ्यो भने त्यसले अर्को समुदाय गर्दै राष्ट्रलाई र राष्ट्रले देश सम्पूर्ण विश्वलाई नै एउटा पाठ सिकाउन सक्छ। त्यसै कारणले विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले आजदेखि यो दिगो विकास कुनै पनि तपाईँको जीवनमा गर्ने कुनै पनि क्रियाकलाप गर्दा दिगो विकासलाई आत्मसात गर्नु होला। अब म हजुरहरूलाई सानो एउटा प्रश्न गर्न चाहन्छु। तपाईँहरूले जतिले यो सामग्री हेरिरहनु भएको छ, ल नडाटिकन भन्नुहोला, हजुरले कतिवटा बिरुवा रोप्नुभयो अहिलेसम्म, कतिवटा बिरुवालाई हुर्काउनु भयो र कतिवटा बिरुवालाई हजुरले विनाश गर्नुभयो। आत्मसात गर्नु होला, आत्मा साँचिराखेर भन्नु होला। हामीले वन जङ्गलमा गएर रुखहरू काटेका हुन्छौँ तर त्यसको ठाउँमा अर्को बिरुवाहरू रोप्दैनौँ। यो प्रवृत्ति हामीमा रहेको छ। यो प्रवृत्तिलाई अब बिस्तारै हामी परिवर्तन गरौँ। हामीले एउटा रुख काट्यौँ भने 2टा रुख रोपौँ। जहाँ नाङ्गा डाँडाहरू देख्छौँ त्यहाँ विद्यालयबाट हुन्छ कि समुदायबाट हुन्छ कि कसरी हुन्छ, वृक्षारोपण गरेर हरियाली बनाऊ। कुनै पनि ठाउँमा विकासका कामहरू भइरहेका छन् भने हाम्रो आवाज 10 क्लासमा पढ्ने स्टुडेन्टको नाताले हजुरले भनेको आवाज बुलन्द नहुन सक्छ। त्यसलाई त्यो आवाजलाई एकीकृत गरेर अलिकति समुदायका अलिकति जान्ने बुझ्ने व्यक्तिहरूसँग आफ्नो कुरा राख्नु होला। यो विकास गर्दा हामीले विनाश नगरौँ। यो तरिकाले विकास गर्न सकिन्छ। कुनै पनि विकासको काम गर्दा दक्ष जनशक्ति प्राविधिकहरूको सरसल्लाह लिएर अगाडि बढौँ भनेर हजुरले आफ्नो कुरा राख्न सक्नुहुन्छ भन्दै मैले आज यो दिगो विकासको कक्षालाई यही नै अन्त्य गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूले यो सामग्री कक्षा 10 को एकाइ 2 को पहिलो पाठसँग सम्बन्धित रहेको छ। कक्षा 10 का लागि यो अत्यन्तै उपयोगी मैले मानेको छु। यो सामग्रीलाई हेरेर पनि अब यो अहिले विशेष गरी विद्यालय जान नसकिरहेको समयमा यो अत्यन्तै उपयोगी सामग्री रहेको छ र हजुरले विद्यालय गइसकेपछि पनि यो सामग्री उपयोगी हुन सक्छ भन्दै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो अन्तिमसम्म यो विषयवस्तु हेर्नुभएकोमा धन्यवाद व्यक्त गर्दछु।